दार्जिलिङ नगरपालिकाले एक स्किम अन्तर्गत नगरपालिका क्षेत्रभित्र रहेको 32 वटा वार्डहरूको विकास हेतु प्रत्येक वार्डलाई रुपियाँ 10 लाख गरेर वितरण गरिएको थियो। त्यही विकास हेतु वितरण गरिएको रकमलाई सदुपयोग गर्दै वार्ड नम्बर 18 का नगर पार्षद गणेश सार्कीले आफ्नो वार्ड अन्तर्गत रहेको 4 वटा गाउँमा विभिन्न विकासमूलक कामहरू गरियो, जसमध्ये वार्ड नम्बर 18 प्रकृति ग्राममा स्थानीय गाउँवासीको सुविधा हेतु टङ्लो भ्यू सेल्फी पार्क नामकरण गरेर एक पार्क निर्माण गरियो, जसको आज विधिवत उद्घाटन गरियो। उक्त पार्क निर्माणमा जेल सुपरिन्टेन्ट, जेलर र स्थानीय वासीले महत्त्वपूर्ण सहयोग पुर्याएका थिए। हेर्नुहोस् यस पार्कबारे विस्तृत रिपोर्ट। आज जुन हामीले जुन ओपनिङ राख्यौँ त्यसमा दार्जिलिङ सदर थानाका आइसी सर पनि आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रा भूतपूर्व काउन्सिलर मेरा आदरणीय साथी अनुभाङज्यूलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रा एनजिओबाट आउनुभएको सरलाई पनि मरिमरि धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा मानवमुक्ति ट्रस्टका हाम्रा आदरणीय दाई प्रेसिडेन्ट किरणज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँ पनि यस ओपनिङमा सहभागिता जनाइदिनु भएकोमा। अनि हाम्रा डाक्टर जागिर हुसेन बस्तीबाट मेरा प्यारा दाई आदरणीय हाम्रा साजिद दालाई पनि मरिमरि धन्यवाद दिन चाहन्छु। साथै जेलबाट आउनुभएका मेरा आदरणीय बडा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै मेरा गाउँका जति पनि उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी, साथै लोअर प्रकृति ग्रामबाट हाम्रा सचिव शरद राई सरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तङ्ली भ्यूबाट तङ्ली भ्यूका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मरिमरि धन्यवाद टक्राउन चाहन्छौँ। र आज यो बनाउनुमा सक्षम कसरी भयो भन्दाखेरि, जति बेला तपाईँहरूले ममाथि एउटा ठुलो विश्वास राखेर रा, मलाई त्यो जग्गामा पुर्याउनु भयो नगर पार्षद बनाएर, अनि मैले पनि केही गर्नुपर्छ भन्ने एउटा मेरो पनि इच्छा थियो। अनि त्यो इच्छासँगै तपाईँहरूको पनि सहयोग अनि विचार मिलेर आज मैले यो जग्गामा एउटा पार्क बनाउन सक्षम भने, यसमा म मात्र होइन, म भन्दिनँ, हेर्नुहोस्, किनभने तपाईँहरूले गर्दाखेरि आज यो चिज बनिएको हो, अनि तपाईँहरूले नै यसलाई स्याहार सुधार गरेर राम्रोसँगले यसलाई राख्न सकेपछि यो हाम्रो एउटा एसिट हो, यसलाई बचाउनुपर्छ। हामीले बचाएर यसलाई हामीले राम्रोसँगले दुनियाँलाई देखाउनुपर्छ कि यो जग्गामा पनि एउटा सानो मिनी पार्क छ भनेर। विगतको दिनमा मैले जति बेला 2017 काउन्सिल हुँदाखेरि पनि मैले जिएस पार्क बनाएँ, अनि त्यहाँ मैले एलइडी स्क्रिन साथै सिसी क्यामेरा पनि उहाँ यो गाउँलाई लगाएँ। त्यो सबै प्रयास गाउँका साथीभाइ दाजुभाइ दिदीबहिनी अनि यहाँका समाजका सदस्यहरू सबै मिलेर एउटा सक्षम बन्यो। आज जुन हामीले यो है पार्क देख्यौँ, एउटा हात पनि उयो गरेको देख्यौँ, यो कसको इनिसिएटिभमा भएको, यो कुन जग्गामा भएको है, अनि यसको विषयमा अलिक जानकारी दिनुहोस् न। सर्वप्रथम चाहिँ च्यानललाई धन्यवाद, तपाईँहरू आइदिनु भयो, आएर यसलाई अलिकति हाइलाइट गरिदिनु भएकोमा त्यसलाई पनि सहयोगले धन्यवाद दिन्छु। विशेष यो जुन अहिले दार्जिलिङ नगरपालिकामा 32 वार्डमा जुन 10 लाखको स्किम बाँडिएको थियो, अनि मेरो वार्ड नम्बर 18 नगर पार्षद म गणेश सार्की, अनि मैले चाहिँ चारटा गाउँमा बाँडेँ, एउटा स्वयं डाक्टर जागिर हुसेन बस्तीमा मिनी पार्कै बनाइदिएको छु, त्यहाँ पनि एउटा सानो भरे, अनि जागृति समाजमा
त्यसै गरी झेलमा एउटा झेलमा फुटपाथ बनाइदिएको छु अनि जागृत समाजमा पनि एउटा फुटपाथ टाइल्स लगाएर बनाइदिएको छु अनि यहाँनिर चाहिँ स्वयं मैले एउटा स्पेस खाली जग्गा देखेर चाहिँ यहाँ अब यहाँ धेरै महिलाहरू थ्याङ्क्यु धेरै नानीहरू आएर यहाँ मैला गरेर अब यहाँ यति घिनलाग्दो जग्गा थियो यो अब बिचरा यहाँ मरौहरू पर्दाखेरि अब मान्छेले पिण्डहरू बगाउनु लागि आउने पनि बस्ने जग्गा पनि थिएन अनि मेरो सोचाइमा आयो मेरो सोचाइमा आउँदाखेरि मैले गाउँलेहरूसँग सल्लाह गरेँ म यहाँ यता पार्क बनाउँदा कसो होला भन्दाखेरि मेरो गाउँले दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई हेल्प गर्यो र गर्नुहोस् न राम्रो हुन्छ हाम्रो पनि तपाईँको साथ छ भने साथै झेलका सुप्रिन्टेन्डेन्टले पनि हेल्प गर्यो अनि जेलर साहबले पनि राम्रो हो यो कुरोमा हामी पनि तपाईँको साथमा छ भनेर उहाँहरूले पनि हामीलाई सहायता गर्नुभयो अनि यसको लगायत स्किम चाहिँ अब 436,000 हो 436,000 त अब यत्रो त बनाउनु सक्दैन खासमा र पनि कतिजना साथीभाइहरूले पनि अलिअलि सहयोग गरेर उठाएर भए पनि यसलाई हामीले जतिसक्दो चाहिँ सुन्दर ल्याउनुमा चाहिँ हामीले प्रयास गऱ्यौँ अनि यसमा सर्वप्रथम चाहिँ हाम्रो जुन यो हात बनाएको छ सिँढी भएको हात बनाएको छ यो चाहिँ यसको ठुलो भूमिका चाहिँ जुन अब बनाउने हाम्रा आदरणीय दाई भनौँ मेरा गाउँका दाजु दिवस राईज्यूले एकदमै उसले कुनै एउटा नाफा नराखी केही नराखी पनि उसले आफ्नो गोजीबाट पनि अलिकति हेल्प गरेर भयो भने यसलाई सक्सेस पार्नुमा चाहिँ ठुलो हात भयो अनि यसलाई चाहिँ हामीले नामकरण पनि राख्ने एउटा घोषणा गरेको छौँ अब यो गाउँको नाम एक्चुली तङ्ली भ्यू हो तङ्ली भ्यू भएको कारणले अब यहाँ चाहिँ किन तङ्ली भ्यू पहिला समाजको नाम राखेको रहेछ यहाँ चाहिँ बुढोपाकाहरूले पहिला यहाँबाट चाहिँ तङ्ली भ्यू सिधा पारी देख्दै रहेछ त्यसले गर्दाखेरि चाहिँ यहाँ तङ्ली भ्यू राखेको छ त्यही कन्सेप्टले आज मैले पनि यसलाई चाहिँ तङ्ली भ्यू सेल्फी धारा राखिदिएको छु भोलिको दिन चाहिँ अब यहाँ जो पनि मानिसहरू आउँछ तङ्ली भ्यू सेल्फी धारामा आएर मसिनो नानीहरू लिएर यहाँनिर फोटोहरू खिच्नु सुविधा हुन्छ नानीहरूलाई बस्ने चौतारा छ स्कुलको नानीहरूलाई घुम्ने पार्कहरू भइरहेको छ सुविधा अनि अर्को कुरो चाहिँ के हो भने अब मेरो सोचाइमा चाहिँ के आएको छ भने अहिले हाम्रो पाहाडभरि नै अब अहिले भनौँ अब एउटा हाम्रो त भिलेज एरिया एउटा सानो एरिया यसमा चाहिँ के गर्ने प्लान छ भने बिस्तारी बिस्तारी यो वार्डमा पनि होमस्टे चलोस् भन्ने मेरो प्लान छ होमस्टे चलेपछि चाहिँ के हुन्छ भने घरमै बसेपछि पनि बिजनेस गर्नु सक्ने एउटा राम्रो एउटा घर बनाएर अब विगतको दिनमा मैले जिएस पार्क बनाएँ प्रकृति ग्राममा अहिले तङ्ली भ्यूमा भएको छ अनि डक्टर जाकिर हुसेनमा पनि मिनी पार्क बनाएको छ यसरी नै हामीले बनाउँदै गएको छौँ अब हाम्रो नजिकमा बोटानिक गार्डन पर्छ हाम्रो सिधा गएपछि भित्री फल्स पर्छ अनि डिस्ट्रिक्ट करेक्सन होम नजिक पर्छ त्यसले गर्दाखेरि हामीले पनि म यहाँबाट गाउँलेहरूलाई निवेदन गर्न चाहन्छु तपाईँहरूको जति पनि रोड साइड हुन्छ कि आउटसाइड हुन्छ कि घर एउटा राम्रो बनाएर तपाईँहरूले होमस्टे चलाउने कोसिस गर्नुहोस् यति राम्रो सुन्दर गाउँमा एउटा पार्कहरू बनेको छ त्यसले गर्दाखेरि टुरिस्ट आउने एउटा हामीले बनाउनु सकेपछि तपाईँहरूको तपाईँहरूलाई आर्थिक अवस्थादेखिको अलिकति भए नि हल्का सहायता हुन सक्छ भन्ने म यहाँबाट अपिल गर्न चाहन्छु यो 10 लाखको स्किममै तपाईँले गर्नुभएको है यो कतिवटा हजुर 10 लाखको स्किममा यसमा अब दार्जिलिङ नगरपालिकाका एमी प्रसन्न राईज्यूले पनि यसलाई कोअपरेट गर्नुभयो राम्रो कन्सेप्ट हो तपाईँको भनेर अनि हाम्रा भाइ प्रितेश भाइले पनि इन्जिनियरले उहाँले पनि दा यो सर्टेन पैसामा तपाईँहरूले सक्छ र भन्ने एउटा उहाँहरूले पनि भन्नुभएको थियो तर म सायद स्वयं एक्लैले सक्दिनँ थिएँ तर म मेरो गाउँको दाजु साथीभाइहरू सबै मिलेर यसलाई हातामालो गरेर चाहिँ यसलाई चाहिँ हामीले जसरी पनि सक्सेस गरिछड्यौँ आज चाहिँ यसको ओपनिङ गरेर आज चाहिँ यसको को हुँदैछ ओपनिङ गरेर चाहिँ यसमा चाहिँ हाम्रा सदर थानाका आइसी सर आउनुहुँदैछ साथै हाम्रा भूतपूर्व काउन्सिलर हाम्रो अनुपाल सुब्बा पनि उहाँलाई पनि निवेदन गरेको छौँ अनि यहाँकै वरिपरिका हामीले समाजका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई बोलाएका छौँ